रेडियो कान्तिपुर, रेडियो राष्ट्र। बहालवाला तथा पूर्व पदाधिकारी र राष्ट्र सेवक कर्मचारीको सुरक्षामा व्यापक कटौती। पूर्व राजा र पूर्व प्रधानमन्त्रीको निवासमा सशस्त्र प्रहरी मात्रै खटिने। राज्य सत्ताद्वारा अभिव्यक्तिमा अंकुश लगाउने प्रक्रिया सुरु। अभिव्यक्ति दिएकै कारण जो कोहीलाई धरपकड गर्ने लगायतका क्रियाकलापमा सरकार सक्रिय। नेकपाको दाहाल नेपाल समूहद्वारा निर्वाचन आयोगलाई प्रश्न, पार्टीको विवाद निरूपणमा ढिलाइ किन? अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा मेक्सिकोसँगको सीमामा पर्खाल लगाउन जारी गरिएको राष्ट्रिय सङ्कटकालको व्यवस्था रद्द। जनताको करबाट सीमामा पर्खाल बनाउँदा अनावश्यक खर्च हुने भनाई। र फिफा क्लब विश्वकप फुटबलको उपाधि जर्मन क्लब बायर्न म्युनिखलाई फाइनलमा टिग्रेस 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। सरकारले बहालवाला तथा पूर्व पदाधिकारी र राष्ट्र सेवक कर्मचारीको सुरक्षामा व्यापक कटौती गर्नुका साथै सुरक्षा जिम्मेवारी समेत हेरफेर गरेको छ। मन्त्री परिषद बैठकबाट पारित अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधिमा नपरेका पूर्व तथा बहालवाला व्यक्तिका अंगरक्षक एवं निवास सुरक्षामा तैनाथ नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई फिर्ता बोलाउन थालिएको छ। कार्यविधिमा तोकिएभन्दा बढी खटिएका ठाउँमा सुरक्षाकर्मी फिर्ता बोलाउने तयारी छ। प्रहरी र सशस्त्र प्रहरी मुख्यालयले गृह मन्त्रालयबाट कार्यविधि कार्यान्वयनका लागि हालै पारित मापदण्ड सहित निर्देशन आएको र त्यही क्रममा जनशक्ति तथा जिम्मेवारी हेरफेर गर्न थालिएको जनाएका छन्। गृहको निर्देशनपछि 7वटै प्रदेश सरकारका मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीको सुरक्षामा खटिएका सशस्त्र प्रहरी फिर्ता बोलाउन थालिएको छ। उनीहरूका लागि प्रहरी प्रधान कार्यालयले प्रदेश प्रहरी कार्यालयबाट तोकिए बमोजिम जनशक्ति व्यवस्थापन गर्ने भनिएको छ। प्रदेशका मुख्यमन्त्री संघ सरकारका मन्त्री सरह हुने भएकाले उनीहरूको सुरक्षामा प्रहरी र सेना खटिनेछन्। संघका मन्त्रीको सुरक्षामा पनि सेना र प्रहरी नै तैनाथ हुनेछन्। पूर्व उपराष्ट्रपतिको सुरक्षामा नेपाली सेना खटिँदै आएकोमा अब सशस्त्र प्रहरी तैनाथ हुनेछन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको सुरक्षामा सेना तथा अन्य सुरक्षा निकायबाट जनशक्ति खटिनेछन्। रक्षा मन्त्रीको सुरक्षामा सेना र गृहमन्त्रीको सुरक्षामा प्रहरी र सशस्त्र खटिनेछन्। संघका राज्य र सहायक मन्त्रीको सुरक्षामा सेना र प्रहरी खटिँदै आएकोमा अब सशस्त्र प्रहरी तैनाथ गरिनेछ। प्रतिनिधि सभा विपक्षी दलको नेताको सुरक्षामा पनि सशस्त्र प्रहरी खटिनेछ। मुख्य सचिव र गृह सचिवको सुरक्षामा 6 जना सशस्त्र प्रहरी खटाइनेछ। उनीहरूको सुरक्षामा खटिएका नेपाल प्रहरी फिर्ता हुनेछन्। पूर्व राजा र पूर्व प्रधानमन्त्रीको निवासमा सशस्त्र प्रहरी खटिनेछन्। नेपाल प्रहरीबाट पनि जुनियर अधिकृत अंगरक्षकका रूपमा खटिनेछन्। पूर्व राजाको सुरक्षामा नागार्जुन बेसले स्थापना गरेर 70 भन्दा बढी जनशक्ति खटिँदै आएकोमा अब 16 जनामा सीमित गरिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सुरक्षामा पनि 50 भन्दा बढी प्रहरी र सशस्त्र खटिँदै आएकोमा कार्यविधिमा नपरेका सुरक्षाकर्मी फिर्ता गर्ने तयारी छ। पूर्व प्रधानमन्त्रीको सुरक्षामा सशस्त्रका 16 जना खटिनेछन्। पूर्व उपराष्ट्रपतिको सुरक्षामा 11 जना सशस्त्र प्रहरी खटाइने कार्यविधिमा उल्लेख छ। पूर्व प्रधान न्यायाधीशका लागि अवकाश पाएको 5 वर्षसम्म 6 जना सशस्त्र प्रहरी खटाइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुखका लागि हाल नेपाल प्रहरी खटिँदै आएकोमा अब सशस्त्र प्रहरीलाई तैनाथ गरिनेछ। 2069 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले चुनाव गराउन नसकेको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गर्नुभयो र नयाँ सरकार बन्न केही समय लाग्ने भन्दै मुलुकको कार्यकारी अधिकार आफूमा निहित रहेको घोषणा गर्नुभयो। ज्ञानेन्द्रले सो घोषणा गर्ने बित्तिकै रत्न पार्कमा गएर तत्कालीन एमालेको भ्रातृ संगठन अनेरा सोभियुका अध्यक्ष राजेन्द्र राई सहितको टोलीले राजा विरुद्ध नारा लगायो। टोलीमा तत्कालीन अनेरा सोभियुकी प्रचार विभाग प्रमुख रामकुमारी झाँक्री पनि हुनुहुन्थ्यो। त्यतिखेर राईले भन्नुभएको थियो, नागरिकको अधिकार एक दिन र एक क्षणका लागि पनि खोज्न पाइँदैन। त्यसपछि विद्यार्थीले क्रमशः आन्दोलनका उभार ल्याए। रामकुमारी झाँक्रीहरूले सडकबाटै गणतन्त्रको नारा घन्काउँदा पार्टीको एजेन्डा बाहिरको नारा लगाएको भनेर कारवाही गर्न माग गर्नेहरू अहिले राजकाजमा छन्। सडकमा झाँक्री सहितका विद्यार्थीले गणतन्त्रको नारा घन्काउन सुरु गरेको निकै पछि 2062 भदौमा नेकपा केन्द्रीय कमिटी बैठकले गणतन्त्रका लागि संयुक्त आन्दोलन गर्नुपर्ने प्रस्ताव पारित गरेको थियो। त्यतिखेर अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्रका लागि सङ्घर्ष गर्ने पार्टी लाइनको विपक्षमा हुनुहुन्थ्यो। त्यही बैठकमा ओलीले यो आन्दोलनबाट गणतन्त्र ल्याउनु बैलगाडामा चढेर अमेरिका जानु सरह हो भन्नुभएको थियो। गणतन्त्रका लागि सङ्घर्ष
सङ्घर्ष गर्ने पार्टी निर्णयमा तत्कालीन एमालेका केन्द्रीय कमिटी सदस्य एवं अहिलेका अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ र मुकुन्द न्यौपानेले लिखित रूपमा फरक मत दर्ता गर्नुभएको थियो। झाँक्रीले गणतन्त्रका लागि टाउको फुटाइरहँदा यो पार्टीको लाइन हुनै सक्दैन भनेकी तत्कालीन अखिल नेपाल महिला सङ्घकी अध्यक्ष विद्यादेवी भण्डारी गणतन्त्रको व्यवस्था बमोजिम नै मुलुकको राष्ट्रपति हुनुभएको छ। गणतन्त्र ल्याउन आन्दोलनको अग्र मोर्चामा रहेकी उहाँ राष्ट्रपति झाँक्रीलाई राष्ट्रपति विरुद्ध बोलेको भन्दै प्रहरीले हिजो हिरासतमा लियो। उहाँ विरुद्ध राज्य विरुद्ध कसुर गरेको अभियोग लगाउन खोजियो, यद्यपि सर्वत्र विरोधपछि यो सफल भएन। हिजै साँझ झाँक्रीलाई रिहा गरियो। झाँक्रीलाई प्रहरीले हिरासतमा लिएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहालले कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा पक्राउ गरिएको प्रतिक्रिया दिनुभएको थियो। संविधान निगरानी समूहले सोमबार राजधानीमा गरेको कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्ने क्रम बढ्दै गएको औँल्याउँदै भन्नुभएको थियो। अभिव्यक्ति स्वतन्त्रता रोकिएपछि राजनीति र कानून रहँदैन, त्यसपछि लोकतन्त्र रहँदैन। प्रश्नवादबाट मुलुक समर्थनवादमा जाँदैछ। नेपालको लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रताले जोगाएको छ। नबोल्ने संस्कार लोकतन्त्र हुनै सक्दैन। त्यही कार्यक्रममा अधिवक्ता टीकाराम भट्टराईले बागलुङमा रहेकी नेता रामकुमारी झाँक्रीलाई प्रहरीले पक्राउ गर्ने तयारी गरेको बताउनु भएको थियो। झाँक्री त्यही दिन त पक्राउ पर्नु भएन, 3 दिनपछि भने प्रहरीले उहाँलाई पक्राउ गर्यो। चौतर्फी विरोध र सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा परेकाले सरकारले झाँक्रीलाई 5 घण्टापछि रिहा गर्यो। तर अभिव्यक्ति दिएकै कारण जो कोहीलाई धरपकड गर्ने लगायत क्रियाकलापमा सरकार सक्रिय रहेको संकेत देखियो। अलि जटिल खालका मुद्दाको अनुसन्धान गर्न स्थापित महानगरी प्रहरीको अपराध महाशाखाले नेकपा दाहाल नेपाल समूहकी नेता झाँक्रीको अभिव्यक्तिमाथि अनुसन्धान थाल्दै पक्राउ पूर्जी हिजो दिउँसो थमाएको थियो। पूर्जीमा राज्य विरुद्धका कसुर अन्तर्गत दफा 58 को कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ गर्नु परेकाले भन्ने बेहोरा उल्लेख छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 58 मा राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने र दिए 7 वर्षसम्म कैद तथा 70,000 रुपियाँसम्म जरिवाना वा दुवै हुने भन्ने व्यवस्था छ। ऐनमा राष्ट्रपतिलाई संविधान वा कानून बमोजिम गर्नुपर्ने काम गर्न रोक लगाउन वा कुनै काम गर्न बाध्य पार्न नहुने उल्लेख छ। तर त्यस्ता कामका लागि धम्की दिन र डर त्रास देखाउन नहुने भन्ने बेहोरा ऐनमा उल्लेख छ। कांग्रेस केन्द्रीय सदस्य गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले पदको मर्यादा र गरिमा राख्न नसकेको आरोप लगाउनु भएको छ। कांग्रेस महानगर समिति विराटनगरले हिजो आयोजना गरेको विचार गोष्ठीमा उहाँले राष्ट्रपतिको आदेशले आफूहरूको मुख नछेकिने बताउनुभयो। थापाले भन्नुभयो, राष्ट्रपतिको विरोधमा बोल्दा रामकुमारी झाँक्रीमाथि राज्यद्रोहको मुद्दा लगाइएको छ। झाँक्रीले राष्ट्रपतिबारे व्यक्तिगत कुरा बोलेको भनिएको छ। राष्ट्रपतिको पद व्यक्ति होइन, संस्था हो। थापाले नेकपा दाहाल नेपाल समूहकी नेता झाँक्रीलाई पक्राउ गरिएकोमा विरोध गर्दै आफूहरूको मुख उहिलेको राजाको आदेशले नछेकिएको र अहिलेका राष्ट्रपतिको आदेशले पनि नछेकिने बताउनुभयो। कांग्रेसले अभिव्यक्ति स्वतन्त्रतालाई राज्य विरुद्धको कसुर करार गरेर प्रतिशोधको राजनीति नगर्न सरकारसँग आग्रह समेत गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले हिजो विज्ञप्ति जारी गरी अभिव्यक्ति स्वतन्त्रताको मर्यादा राख्न नेकपाका दुवै समूहलाई आग्रह गर्नुभयो। नेकपा दाहाल नेपाल समूहले दलको मान्यता सम्बन्धी विवाद निरूपणमा किन ढिलाइ गरिएको भनेर निर्वाचन आयोगसँग प्रश्न गरेको छ। सो पक्षले आफ्नो तर्फबाट पेश गरिएको दाबीमाथि आयोगले के कस्ता प्रक्रिया र कारबाही बढाएको छ त्यसको जानकारी समेत मागेको छ। दाहाल नेपाल पक्षबाट आयोगमा प्रतिनिधि तोकिएका लीलामणि पोखरेल र राजेन्द्र पाण्डेले ती विषयमा स्पष्ट जानकारी माग्दै लिखित पत्र हिजो आयोगमा दर्ता गराउनु भएको हो। दलको आधिकारिकता सम्बन्धी विवाद निरूपणका लागि आवश्यक कानूनी प्रक्रिया गरेर आयोगमा माग दाबी गरेको 10 दिन गुज्रिसक्दा पनि त्यसमाथि किन कुनै सुनवाई भएन त्यसको लिखित जवाफ आफूहरूले खोजेको नेता पाण्डेको भनाइ छ। दाहाल नेपाल पक्षले माघ 20 गते दलको आधिकारिकता दाबी गर्दै आयोगमा निवेदन दिएका थिए। राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार दलको मान्यता सम्बन्धी माग दाबी आइसकेपछि आयोगले त्यसको निरूपण प्रक्रियामा पस्नुपर्ने भन्दै पाण्डेले त्यसमा गरिएको ढिलाइले अनेकन शंका उत्पन्न भएको उल्लेख गर्नुभएको छ। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले बोल्न नमिल्ने भनाई दोहोर्याउनु भएको छ। पार्टीको भातृ संस्था आदिवासी जनजाति संघ र केन्द्रीय विभागले हिजो आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले प्रतिनिधि सभा पुनर्स्थापना वा निर्वाचन भन्ने विषयमा बोल्न नमिल्ने बताउनु भएको हो। अदालतमा विचाराधीन मुद्दामा बोल्नै नहुने बताए पनि देउवाले चुनावको तयारी भने गर्नुपर्ने बताउनुभयो। चुनाव वा प्रतिनिधि सभा पुनर्स्थापना जे भए पनि अदालतको निर्णय मान्नुपर्ने देउबाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। अन्तर्राष्ट्रिय सीमा सुरक्षा र व्यवस्थापनमा सरकारले सशस्त्र प्रहरी बल एपीएफलाई खटाएको छ। सेनाको भूमिका बढाउने गरी सरकारले अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि अग्रभागमा एपीएफ र ब्याकफोर्समा सेनाको संयन्त्र रहने गरी छुट्टै नीति ल्याउन अहिले तयारीलाई तीव्र पारेको छ। त्यसैको तयारी स्वरूप प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले हालै काठमाडौँमा गरेको सेमिनारमा गृह मन्त्रालयका अधिकारीहरूले सीमा सुरक्षा तथा व्यवस्थापनका लागि एपीएफलाई डेडिकेटेड फोर्सका रूपमा विकास गर्नुपर्ने प्रस्ताव गरे। तर नेपाली सेनाले आफ्नो नेतृत्वलाई भूमिका रहने गरी एकीकृत संयन्त्र बनाउन प्रस्ताव गर्यो। सीमा सुरक्षा र व्यवस्थापन सम्बन्धी काम गरिरहेका सुरक्षा निकायका उचित समन्वय र सहकार्य भएन भने गृह अन्तर्गतको सशस्त्र र रक्षा अन्तर्गतको सेनाबीच अघोषित द्वन्द्व निम्तिने जोखिम पनि उत्तिकै छ। सीमा सुरक्षामा नेपाली सेनाले आफ्नो चासो देखाएको छ। सीमा अपराध नियन्त्रण चुनौतीपूर्ण बन्दै जाँदा सेनाको चासो स्वाभाविक पनि छ। दक्षिणतर्फ नेपालीमाथि वर्षेनी हुने गरेका भारतीय ज्यादती र भूमि अतिक्रमण तथा उत्तरतर्फ विकट पर्वतीय भेगमा राज्यको कमजोर उपस्थितिका कारण नेपाल विरुद्ध हुने गतिविधि सदैव नियन्त्रण प्रमुख चुनौती बन्ने गरेको छ। खुला सिमाना व्यवस्थित नहुँदा अन्तर्राष्ट्रिय अपराधी एवं आतंकवादी गतिविधिको जोखिम रहेको विश्लेषण पनि नेपाली सेनाको छ। खुला सिमाना व्यवस्थित गर्न तथा अन्तर्राष्ट्रिय सिमानामा खटिने निकाय बीचको कार्यक्षेत्र समेत स्पष्ट रूपमा तोकिनु पर्ने प्रधान सेनापति पूर्णचन्द्र थापा बताउँछन्। खुला सिमानाको कारण सीमा क्षेत्रमा हुने गैर कानुनी घुसपैठ, मानव तस्करी लगायत अन्तर्राष्ट्रिय आपराधिक एवं आतंकवादी गतिविधिहरूको जोखिम र खतरा हामीलाई निरन्तर रहँदै आएको छ। यस्ता समस्याहरूको दीर्घकालीन समाधानका लागि नेपालको अन्तर्राष्ट्रिय सीमालाई वैज्ञानिक ढङ्गबाट थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता हामी सबैले तत्काल रूपमा महसुस गरेका छौँ। पछिल्लो समय सेनाले बख्तरबन्द गाडीको अभ्यास गर्दा जनमानसको मनमा आश्चर्यसँगै रोष पनि थियो। कालापानी र लिपुलेक जान नसक्ने गाडी र सेनाको परेड फराकिला र चौडा सडकमा हुनुको अर्थ छैन भन्ने भाव धेरैले सामाजिक सञ्जालमा पोखे। त्यही आम नागरिकको धारणा बुझेरै होला नेपाली सेनाले एकीकृत सीमा सुरक्षा अवधारणाको प्रस्ताव गरेको छ। सेनाले सीमामा खटिने सरकारी निकाय तथा सुरक्षा संयन्त्रको भूमिकालाई परिवर्तित सन्दर्भमा थप स्पष्ट पार्न आवश्यक छ। हुन त सशस्त्र प्रहरी ऐन 2058मा सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बलको उल्लेख छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको उपस्थितिमा भारत र चीनतर्फ गरी 205 बीओपी स्थापना गरिएको छ। तर त्यस अनुसार साधन स्रोतको उपलब्धता र जनशक्ति परिचालन प्रभावकारी हुन सकेको छैन। यही पृष्ठभूमिमा सेनाले सीमा सुरक्षा र व्यवस्थापनका लागि द्वन्द्व र सामान्य अवस्थामा छुट्टा छुट्टै नीति अपनाएर सुरक्षा व्यवस्थापन रणनीति गर्ने खाका बनाएको हो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल सीमा सुरक्षाका लागि सूचना आदान प्रदान र समन्वयका लागि सीमा क्षेत्रमा खटिने सबै निकायको साझा संयन्त्र आवश्यक रहेको बताउँछन्। सीमा सुरक्षाका लागि आवश्यक नीति निर्माण, संशोधन, परिमार्जन एवं सीमा सुरक्षा तथा व्यवस्थापनको व्यवहारिक पक्षहरूलाई समेटेर समाधानका उपायहरू सम्बन्ध। गृहमन्त्री रामबहादुर थापा सीमा सुरक्षा सरकार र गृह मन्त्रालयको मात्र नभई सबैको साझा दायित्व भएकाले आपसी समन्वय र सहकार्यमा समान दृष्टिकोण र औपचारिक संयन्त्रबाट प्रभावकारी रूपमा सीमा सुरक्षा तथा व्यवस्थापन गर्न सकिने र डेडिकेटेड फोर्स सशस्त्र नै हुने बताउँछन्। सीमा सुरक्षाको लागि चारवटा सुरक्षा निकाय बीच उचित समन्वय, सूचना आदान प्रदान र सहकार्यका लागि एउटा सशक्त औपचारिक संयन्त्र नै बनाउन आवश्यक छ भन्ने मैले ठानेको छु। सीमा सुरक्षा र व्यवस्थापन सम्बन्धी एकीकृत नीति तर्जुमा गर्ने सेमिनार मुलुकमै पहिलो पटक आयोजना गरिएको हो। भारततर्फ नेपालको करिब 1880 किलोमिटर खुला सिमानामा खटिने सबै सुरक्षा निकाय बीच एक आपसमा समान दृष्टिकोण र समन्वय बिना प्रभावकारी सीमा सुरक्षा असम्भव छ। चीनतर्फ 1414 किमी लम्बाइको बन्द सिमाना छ। प्रधानमन्त्री केपी शर्मा ओली सीमा सुरक्षा जस्तो गम्भीर तथा महत्त्वपूर्ण विषयमा आन्तरिक छलफल तथा विज्ञहरूबाट प्राप्त हुने राय सुझावबाट नीति निर्माण एवं सीमाको कुशल व्यवस्थापन गर्नुपर्नेमा जोड दिन्छन्। प्रस्तुत कार्यपत्रहरू र तिनमाथि हुने विचार मन्थन र त्यसबाट निस्कने निष्कर्ष ज्यादै महत्त्वपूर्ण हुनेछ र त्यसले हामी सबैलाई आगामी दिनमा सीमा सुरक्षाका क्षेत्रमा प्रभावकारी काम अगाडि बढाउन योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
2 वर्ष यताका मन्त्री परिषद र रक्षा मन्त्रालयका विभिन्न मितिका निर्णय पनि सेनालाई सीमामा बलियो बनाउने खालका छन्। गत साउन 5 गतेको मन्त्री परिषद बैठकले सेनामा सर्वे तथा सीमा अनुगमन निर्देशनालय गठनको निर्णय गरेको थियो। त्यसपछि जङ्गी अड्डाले एकतारे जर्नेलको नेतृत्वमा निर्देशनालयको संरचना बनाइसकेको छ। गत असार 23 को मन्त्री परिषद बैठकले राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। मन्त्री परिषदबाट पारित सो सुरक्षा नीति गोप्य छ। त्यसमा सीमा सुरक्षालाई व्यवस्थित, प्रभावकारी र सरकारी निकायहरूबीच उचित समन्वय गर्नुपर्ने उल्लेख छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। हिंसात्मक र गैर कानूनी गतिविधि गरेको आरोपमा 2 वर्षदेखि सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 4 वामपन्थी दलले खुला रणनैतिक संयुक्त मोर्चा घोषणा गरेका छन्। चन्द नेतृत्वको नेकपा सहित मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति संयोजक रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले हिजो काठमाडौँमा मोर्चाको औपचारिक घोषणा गरेका हुन्। मोर्चाले मुलुकमा देखिएको राजनीतिक सङ्कट समाधानका लागि तत्काल राजनीतिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार गठन लगायतको प्रस्ताव अघि सारेको छ। मोर्चा घोषणापछि जारी वक्तव्यमा भनिएको छ, जनगणतन्त्र वैज्ञानिक समाजवादको रणनैतिक उद्देश्य पूरा गर्न संक्रमणकालीन राजनीतिक अवस्थामाथि हस्तक्षेप सहित अघि बढ्नु अनिवार्य हुन्छ। न्याय, शान्ति, स्थिरता, स्वाधीनता र समृद्धि यस्तै दलाल तथा प्रतिक्रियावादी संसदीय व्यवस्थाबाट सम्भव छैन। त्यसैले संसदीय व्यवस्थाको विकल्प र सङ्कट समाधानको दिशामा अघि बढ्न राजनीतिक समीक्षा सभा, वैकल्पिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार र जनगणतन्त्र वैज्ञानिक समाजवाद स्थापनाको राजनीतिक श्रृङ्खला हुँदै अघि बढ्न आवश्यक छ। बैतडीकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्नको पहिचान हुन नसक्दा आफूहरूले पनि असुरक्षित महसुस गरिरहेको भन्दै बेनी स्थित लिटल गार्डन एकाडेमीका छात्राले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाए। 3 वर्षसम्म निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नको पहिचान हुन नसकेको अवस्थामा भागीरथीको सोही नियति दोहोरिएको उनीहरूको भनाइ छ। दोषीको पहिचान र कारबाहीको माग गर्दै छात्राहरूले बालिका, किशोरी र नारीको अस्मिता रक्षा तथा जीवन रक्षाको प्रत्याभूति गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। एक साता अघि बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भयो। अहिलेसम्म दोषी पत्ता लागेको छैन। घटनामा संलग्नको चाँडो पक्राउ गरी कारबाहीको माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन भइरहेको छ। माघ 16 गते नेपालगञ्जमा एक युवकले 15 वर्षीय किशोरीलाई होटलमा लगी बलात्कार प्रयासपछि हत्या गर्न खोजेका थिए। युवती चिच्याएपछि होटलवालाले थाहा पाएर उद्धार गरी अस्पताल पुर्याए। आकस्मिक उपचारपछि उनलाई एक संस्थामा राखिएको छ। अधिकारकर्मी लक्ष्मी तिवारीका अनुसार विद्यालयबाट घर फर्किँदै गरेकी किशोरीलाई युवकले चक्कु र ब्लेड देखाएर डर त्रासमा पारी होटल पुर्याएका थिए। उनले भनिन् बलात्कार प्रयास गर्दा किशोरीले नमानेपछि घाँटीमा थिची डोरीले बाँधेर लात्ती मुक्काले हिर्काएर अचेत पारेछ। नाक र आँखाबाट रगत निस्किएपछि ढोका थुनेर भागेछ। माघ 14 गते काठमाडौँको जोरपाटी बस्ने 23 वर्षीय युवतीलाई सौतेला बुबाले बलात्कार गरी हत्या प्रयास गरे। प्रतिकारमा हात टोकिदिएपछि उनले युवतीको टाउकोमा ढुङ्गाले हाने, फलाममा ठोकिएर अर्धचेत बनाएका थिए। युवतीको टाउकोमा गम्भीर चोट लागेको छ भने घाँटी पनि भाँचिएको छ। युवतीको अवस्था बुझ्न मंगलबार वीर अस्पताल पुगेकी राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले भन्नुभयो, स्थिति गम्भीर पायौं, अझै पनि होस खोल्न सकेको छैन। पछिल्लो समय बलात्कारका घटना बढेसँगै हत्या र हत्या प्रयासमा समेत वृद्धि भएको यो प्रतिनिधि घटनाले प्रश्न पार्छ। नेपालमा दैनिक सरदर 6 देखि 7 महिला, बालिका तथा किशोरी बलात्कृत हुने गरेको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 2.5 वर्षमा 5635 महिला, बालबालिका तथा किशोरी बलात्कृत भए। आर्थिक वर्ष 2075-76 मा 2230, 76-77 मा 2144 र चालू आर्थिक वर्षको पुससम्म 1260 जना बलात्कृत भएका छन्। यो अवधिमा बलात्कारपछि 16 जनाको हत्या भएको प्रहरीको तथ्याङ्क छ। बैतडीमा भगीरथी भट्टको बलात्कारपछि हत्या हुँदा यो संख्या 17 पुगेको छ। घटनामा संलग्न व्यक्ति अपराधको जिउँदो प्रमाण रहे पनि पस्ने डरले हत्या र हत्या प्रयास गर्ने गरेको प्रहरी प्रधान कार्यालयका प्रवक्ता वसन्त बहादुर कुँवर बताउनुहुन्छ।
डाक्टर गोविन्द केसीले प्रतिनिधि सभा विघटन विरुद्ध फागुन 12 गतेदेखि 20औं सत्याग्रह थाल्ने बताउनु भएको छ। केसीले अवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनको प्रयासबाट संविधानको रक्षा गरियोस् भन्दै आमरण अनसन बस्ने बताउनु भएको हो। हिजो माइतीघर मण्डलामा पत्रकार सम्मेलन गर्दै केसीले 20औं सत्याग्रहका बारेमा जानकारी गराउनु भयो। असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनको प्रयासबाट संविधानको रक्षा गर्नुपर्ने अवैध रूपमा अख्तियार मानवाधिकार आयोग लगायत संवैधानिक निकायमा गरिएका नियुक्ति रद्द गर्नुपर्ने, चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि सरकारले गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने माग अघि सार्नु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। झण्डै 2 साता अघि काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोला फुटुङका किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू रोग H5N8 पुष्टि भयो। केन्द्रीय पंक्षी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएपछि त्यस क्षेत्रमा 1865 हाँस, 622 बट्टाई, 32 कुखुरा, 25 टर्की, 542 अण्डा र 75 किलो दाना नष्ट गरियो। त्यसपछि बर्ड फ्लू नियन्त्रणमा रहेको दावी गरेको सरकारले 2 साता नबित्दै फेरि सो क्षेत्रमा बर्ड फ्लू देखिएको छ। तारकेश्वर नगरपालिका 1 मा पालेका हाँसमा बर्ड फ्लू देखिएको पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो शंकास्पद रूपमा कुखुरा मरेपछि निगरानी भइरहेको थियो। बुधबार बेलुका बर्ड फ्लू भएको पुष्टि भयो। बुधबार राति पंक्षी नष्ट गरेर नियन्त्रण गर्न सकेनौं। सबै प्रक्रिया पुर्याएर हिजो नियन्त्रणमा लिएका छौं। विभागका अनुसार हाँसको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा रियल टाइम PCR विधिबाट परीक्षण गरिएको थियो। परीक्षणको क्रममा बर्ड फ्लू प्रमाणित भएको हो। रोग नियन्त्रण अन्यत्र फैलन नदिन र नियन्त्रणमा लिन संघ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकाय परिचालन गरिएको विभागले जनाएको छ। गैर आवासीय नेपाली संघ NRNA को अग्रसरतामा पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी 10 अर्ब रुपियाँको कोष सञ्चालनमा ल्याइने भएको छ। त्यसका लागि NRNA ले छुट्टै कम्पनी दर्ताको कार्य अघि बढाएको छ। अर्थ मन्त्रालयमा हिजो बसेको बैठकमा यसरी स्थापना हुने कम्पनी मार्फत सो कोषमा नेपाल सरकारका तर्फबाट पूर्व सहमति बमोजिम 5% लगानी गर्ने निर्णय पनि भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति जो बाइडेनले मेक्सिकोसँगको सीमामा पर्खाल लगाउन जारी गरिएको राष्ट्रिय संकटकालको व्यवस्था रद्द गर्नुभएको छ। जनताको करबाट उठेको कुनै पनि रकम सीमामा पर्खाल बनाउन अनावश्यक खर्च हुने बाइडेनको भनाइ छ। तत्कालीन राष्ट्रपति ट्रम्पले संसदलाई बाइपास गर्दै सैनिक बजेट प्रयोग गर्न संकटकाल घोषणा गर्नुभएको थियो। हालसम्म सीमामा पर्खाल बनाउनका लागि $25 अर्ब खर्च भइसकेको बीबीसीले उल्लेख गरेको छ। कार्यकारी आदेश जारी गर्दै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको निर्णय उल्टाइरहेको बाइडेनले यो महत्वपूर्ण कार्यक्रम रद्द गरेका हुन्। ट्रम्प शासनकालमा छुटिएका आप्रवासी परिवारलाई एक गर्ने समेत बाइडेनले निर्णय गर्नुभएको छ। अब खेल प्रसंग। जर्मन महारथी बायर्न म्युनिखले फिफा क्लब विश्वकप फुटबलको उपाधि जितेको छ। कतारको दोहामा गैराती भएको फाइनलमा मेक्सिकन क्लब टिग्रेसलाई 1-0 हराउँदै बायर्नले उपाधि उचालेको हो। बायर्नको पछिल्लो 9 महिनामा यो 6औं उपाधि पनि हो। क्लब विश्वकप सँगै बायर्नले यसै सिजन UEFA सुपर र जर्मन सुपर कपको उपाधि पनि हात पारेको छ। दोहा स्थित एजुकेसन सिटी स्टेडियममा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 59 मिनेटमा बेन्जामिन पावार्डले गरेको गोल बायर्नको जितमा निर्णायक बनेको थियो। खेलमा मेक्सिकन क्लबलाई दबावमा राखे पनि बायर्नका थप आधा दर्जन अवसर भने खेरा गएका थिए। बायर्नका मिडफिल्डर जोसुआ किमिचले खेलको सुरुवातमै गोल गरे पनि भिडियो असिस्टेन्ट रेफ्रीले त्यसलाई मान्यता दिएनन्। युरोपेली क्लबले फिफा क्लब विश्वकपको उपाधि जितेको यो लगातार 8औं सिजन हो। अघिल्लो पटक प्रिमियर लिग क्लब लिभरपुलले उपाधि चुमेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त भरे साँझ 5:52 हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली राजनीतिक परिवर्तन र उथलपुथलका बीचमा नेपाली समाजको मनोविज्ञानका बारेमा समाजशास्त्री डाक्टर रमेश पराजुलीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।